हेलो एभ्रिवान एन्ड नमस्कार। माइकुम्स ब्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ हामीले एकदमै छोटो भिडियो सेयर गर्न जाँदैछु, जो चाहिँ कुखुराको खुट्टाको अचार कसरी बनाउँछ। पक्कै पनि तपाईहरुलाई यसरी बनाएर खान मन पर्छ होला। यसरी अचार बनाउँदा के लाउनुपर्छ भनेर हजुरलाई म भिडियोमा अन्तिमसम्म देखाउने नै छु। भिडियो एकदमै छोटो छ, सो अन्तिमसम्म हेरेर साथ दिनु होला। यसमा लाग्ने थोरै प्याज र हरियो खोर्सानी कम्ती, अनि सुक्खा खोर्सानी र निम्बु पनि अलिकति निचारेको, 1 चम्मच हर्दी र अर्को 1 चम्मच फेरि रङ खोर्सानी, अनि थोरै जिराको धुलो र यो तोरीको तेल। यसरी लगाएर यसलाई मजाले घुमाउनु चाहिँ हैन, मजाले चलाउनु पर्छ। अनि धनिया पनि कम्ती। यसलाई मजाले मिक्स गरिसकेपछि चाहिँ 5 मिनेटको लागि हामीले ढक्कन नलगाइकिन भुट्नु पर्ने हुन्छ। एकछिन यसलाई चलाएर पुरै मिक्स भइसकेपछि यसलाई कुकरको ढक्कन लगाएर करिब 30 मिनेटसम्म यसलाई सिटी लगाउनु पर्ने हुन्छ। र अहिले पनि तपाईको रेसिपी रेडी भइसकेको छ। तपाईले यसलाई खान सक्नुहुन्छ। यसलाई अब निकालेर मजाले प्लेटमा सर्भ गरेर यसलाई लिन सक्नुहुन्छ। फाइनली हाम्रो कुखुराको खुट्टाको अचार पनि बनिसकेको छ। सो यसमाथि अलिकति धनिया र गाजरको डेकोरेसन गर्न सक्नुहुन्छ। अब भने हाम्रो रेसिपी रेडी भइसकेको छ। यो अचार बनाइसकेर मैले सबैभन्दा पहिला टेस्ट गरेको थिएँ, एकदमै मिठो लाग्यो। तपाईहरुले पनि घरमा यसरी नै बनाएर खान सक्नुहुन्छ। सो भिडियोलाई मन पर्यो भने अन्तिमसम्म लाइक, शेयर, सब्स्क्राइब सबै गरिदिन सक्नुहुन्छ। र अर्को भिडियोमा तपाईहरुलाई अर्को रेसिपी लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाइ बाइ।